आज हामी हाम्रा विशिष्ट अतिथिज्यूहरूको समुपस्थितिमा उहाँहरूकै अनुभव उहाँहरूकै निर्देशनमा पनि हामी आजको यो विवेचना यहाँ चलाउनको लागि यहाँ उपस्थित भएका छौं र यी सम्पूर्ण प्रयासहरू अब अगाडि कसरी बढ्ने भन्ने रणनीतिमा चाहिँ हाम्रो इनपुट होस् भन्ने उद्देश्यका साथ अबको पालोमा 29औं विश्व जलवायु सम्मेलनमा नेपालको सहभागिता कस्तो रह्यो हाम्रा के सेसन्सहरुमा हाम्रा सहभागिता रहे हामीले के विषयमा उठान गर्यौं र त्यसका प्रतिफलहरू त्यसका आएका रिजल्टहरूले अब हामीलाई अगाडि बढ्नको लागि कुन मार्ग देखाइरहेको छ र हामी कसरी अगाडि बढ्न सक्छौं भन्ने सन्दर्भमा आधारित प्रस्तुतिकरणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालज्यूलाई। वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित 29औं विश्व जलवायु सम्मेलन एवं अन्तर्राष्ट्रिय न्यायालयमा नेपालको उपस्थिति, सहभागिता, प्रभावकारिता, उपलब्धि र आगामी दिनको बाटो के हो भन्ने समीक्षा कार्यक्रममा उपस्थित भएका छौं र यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका माननीय वन तथा वातावरण मन्त्रीज्यू र यस कार्यक्रमको लागि आउँदै गर्नुभएका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू विशिष्ट अतिथि, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, माननीय वन तथा वातावरण राज्य मन्त्रीज्यू, त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका माननीय सभापतिज्यू, माननीयज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका संवैधानिक अंगका पदाधिकारीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकारज्यू, सम्मेलनमा सहभागी नेपाल सरकारका सचिवज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, नेपालको लागि युएन रेसिडेन्सी कोअर्डिनेटर युएन एक्सिलेन्सी हाना सिंगर, माननीयज्यूहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर यस सम्मेलनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्मेलनका सहभागीज्यूहरू, जलवायु परिवर्तनका क्षेत्रमा क्रियाशील रहनुभएका नागरिक समाजका प्रतिनिधिज्यूहरू, निजी क्षेत्रका प्रतिनिधिज्यूहरू र नेपालमा कार्यरत सहायतादार संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, महिला तथा सज्जनवृन्दहरू, सर्वप्रथम म यस कार्यक्रममा म आफ्नो तर्फबाट पनि सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यूहरू, सहभागीज्यूहरूलाई स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रममा हाम्रो प्रस्तुति कोपमा र इन्टरनल कोस्ट अफ जस्टिसमा भएको बारेमा केही प्रस्तुति गर्ने अवसर पाउँदा खुसी व्यक्त गर्न पनि चाहन्छु। म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। यसमा हामीलाई थाहा छ यो कोप सन्दर्भ गर्ने क्रममा चाहिँ हामी नेपालको पूर्व तयारीदेखि लिएर हामीले चाहिँ कोपको दौरानमा गरेका हाम्रा सहभागिता कुराहरू र आगामी दिनमा कोप सम्पन्न गरेर आइसकेपछि पनि गर्नुपर्ने कामहरूलाई चाहिँ राखेर चाहिँ हामीले आफ्नो प्रस्तुति तयार गर्न खोजिरहेका छौं र यसमा नेशनल क्लाइमेट समिट जुन हाम्रो राष्ट्रिय जलवायु सम्मेलन गरेका थियौं त्यो पनि एउटा महत्त्वपूर्ण विषय थियो भने अर्को चाहिँ विश्व जलवायु सम्मेलनतर्फको महत्त्वपूर्ण पक्ष नै छँदैछ। हामी अहिले थाहा छ संयुक्त राष्ट्र संघ लगायत विश्व समुदायले पृथ्वीका 3वटा संकटहरूलाई चाहिँ पहिचान गरेको छ र ती 3वटा संकटहरूमा क्लाइमेट चेन्ज, बायोडाइभर्सिटी लस र पोल्युसनलाई राखिएको छ र यी 3 विषयहरू यो पृथ्वीका संकटका विषय भएका छन्। यिनीहरूलाई समयमै सम्बोधन गर्न आजका दिनमा जरुरी भइसकेको अवस्था पनि छ र यिनै विषयवस्तुमा केन्द्रित गएर अब म हाम्रो कोपको सन्दर्भमा हामी सहभागिता कसरी थियो र कस्तो स्ट्रक्चर छ भन्ने बारेमा म थोरै भन्न चाहन्छु। यसमा यो कोप भन्दाखेरि हामीले कोप भनेको कन्फरेन्स अफ पार्टिज, यो जलवायु परिवर्तन सम्बन्धी महासन्धिको पक्ष राष्ट्रहरूको सम्मेलन भन्दाखेरि त्यो पक्ष राष्ट्रको सम्मेलनको मात्रै मिटिङ होइन कि त्योसँग जोडिएको क्योटो प्रोटोकल, क्योटो अभिसन्धि छ त्यो महासन्धि अन्तर्गतको, त्यसको पनि हाम्रो चाहिँ 19औं त्यसको मिटिङ हो भने त्यस्तै गरेर पेरिस एग्रिमेन्ट जुन महासन्धि अन्तर्गतको त्यसको 6औं बैठक पनि सञ्चालन भइरहेको अवस्था सँगै थियो। त्यस्तै गरेर यी 3वटा डिसिजन बडी हुन्, हाम्रा पार्लियामेन्ट जस्ता बडीहरू हुन् र यिनीहरूलाई टेक्निकली सपोर्ट गर्ने एउटा हामीसँग चाहिँ साइन्टिफिक एन्ड टेक्नोलोजिकल एडभाइस बडी छ र त्यसको 61औं बैठक पनि यसै कोपमा चाहिँ सञ्चालन भएको थियो भने अर्को यसको इम्प्लिमेन्टेसन बडी पनि छ जसको 61औं सेसन थियो। यसरी 5वटा डिसिजन मेकिङ बडी
गभर्निङ बडीहरूको बैठक 14 वटा थीमेटिक विषयहरूमा चाहिँ सञ्चालन भएर अवस्था आएको थियो र यसरी चाहिँ कार्यक्रममा यसको ओभरअल सम्पन्न भएको अवस्था थियो र नेपालको अब सहभागिताको कुरा गर्दाखेरि अघिल्लो पटकको नेशनल क्लाइमेट समिटमा हामीले के कुरा गर्थ्यौं हाम्रो तयारी के थियो प्रिपरेसन के गर्यौं भन्ने कुरोमा त्यतिखेर प्रस्तुत गरेका थियौं त्यो अघिल्लो कोलममा त्यो कुरा उल्लेख छ तर यो ड्युरिङ कोपको दौरानमा हाम्रो सहभागिताका बारेमा हेर्ने भने करिब यो 8 वटा खण्डहरूमा सेगमेन्टहरूमा रहेर हाम्रो सहभागिता भएको थियो र पहिला सुरुमा त कोपको जुन यार छ नोभेम्बर 11 देखि 22 सम्म जुन सम्पन्न भयो त्यसको एक हप्ता अगाडि पूर्व तयारीका बैठकहरू भएका थिए त्यो पूर्व तयारीका बैठक भनेको विशेष गरेर चाहिँ लिस्ट डेभलप कन्ट्री र G77 इन चाइनाको ग्रुप कन्ट्रीहरुमा हाम्रो त्यो देशको मेम्बर भएको हुनाले र त्यस मार्फत हाम्रा भनाइहरू विश्व जगत समुदायसँग वार्तामा लिएर जानुपर्ने भएको हुनाले त्यसमा के कुरा उठाउने हाम्रा विषयवस्तु के हुन् भन्ने बारेमा प्रस्तुत गर्नका लागि हामी सहभागी भएका थियौं त्यसमा मन्त्रालयका 4 जना पदाधिकारीहरू र त्यसपछि बाहिर स्वतन्त्र विज्ञहरूले चाहिँ यस कार्यक्रममा सहभागिता जनाउनु भएको थियो अर्को अत्यन्त महत्त्वपूर्ण पक्ष भनेको यसको चाहिँ यो हाई लेभल सेगमेन्ट हो जुन 2 दिनसम्म सञ्चालन भएको थियो त्यो अत्यन्तै महत्त्वपूर्ण त्यसमा स्वयं सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा यो 2 दिनको यो हाई लेभल सेगमेन्ट कार्यक्रम सम्पन्न भएको थियो र त्यसमा सम्माननीय राष्ट्रपतिज्यूबाट नेशनल स्टेटमेन्ट प्रस्तुत भएको थियो भने त्यसमा चाहिँ महत्त्वपूर्ण विषयहरू नेपालको तर्फबाट उठाइएको थियो त्यस्तै गरेर अर्को हाई लेभल पार्टी इभेन्ट पनि अर्गनाइजहरू भएका थिए नेपालले आफैले पनि हामीले चाहिँ एउटा कार्यक्रम अर्गनाइज गरेका थियौं भने अरु देश विशेष गरेर किर्गिस्तान देशले आयोजना गरेका कार्यक्रमहरूमा पनि हाम्रो सहभागिता रहेको थियो र अत्यन्तै महत्त्वपूर्ण कोपको पक्ष भनेको नेगोसिएसन हो वार्ता नै हो यिनै हो सबैभन्दा ठूलो विषय र महत्त्वपूर्ण विषय यसमा हामीले सहभागिता यहाँबाट गएका हाम्रा प्राविधिक विज्ञहरू सरकारवालाहरू सबै व्यक्तिहरूले समूहकृत रूपमा र हामीले त्यो नेगोसिएसनमा चाहिँ हामी उपस्थित भएर हाम्रा भनाइहरू राखेको अवस्था चाहिँ थियो र त्यसपछि यी सबै हाम्रा प्रिपरेटरी मिटिङमा भएका हाई लेभल सेगमेन्टमा भएका उठेका कुराहरू नेगोसिएसनमा आएका विशेष कुराहरूलाई चाहिँ मनन गर्दै प्लेनरी जो हाइएस्ट डिसिजन बडी हो त्यो हाइयर डिसिजन बडीमा यी नेगोसिएसनमा आएका कुराहरूलाई प्रस्तुत भइसकेपछि इन्डोर्स गर्ने एडप्ट गर्ने र निर्णय गर्ने चाहिँ त्यो प्लेनरी हुन्छ यसमा पनि हामीहरूले सहभागिता जनाएका थियौं र यसको अतिरिक्त हामीले पेभिलियन्सहरू दुःखद कुरा यो पटक हामीले पेभिलियन राख्न सकेनौं विविध कारणले तर अरु देशले आयोजना गरेका र अरु संघ संस्थाका आयोजना गरेका पेभिलियनमा हामी आफैले समय मागेर स्थान मागेर आयोजना पनि गर्यौं र सहभागी पनि भएको अवस्था छ यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ पक्ष पनि थियो र अर्को हाम्रो डेलिगेसन विभिन्न बाइलेटरल मिटिङहरुमा पनि हामीले सहभागिता जनाएको अवस्था छ र महत्त्वपूर्ण कुरा यहाँ हामी कसरी सहभागी भयौं त यो कोप 29 मा भन्ने कुरामा यहाँ हुन्छ हामीले अहिले 14 वटा मेन थीमेटिक एरिया छन् यो चाहिँ जुन एजेन्डाहरू छन् डिस्कसनका चाहिँ अहिले यो यूएनएफसीसी मा त्यो 14 वटा थीमेटिक एरिया मध्ये हामीले चाहिँ 7 वटा थीम मेजर ग्रुप बनाएर प्रत्येक थीममा चाहिँ एकजना सहसचिवको नेतृत्वमा त्यसपछि उपसचिवहरू अधिकृतहरू र बाह्य विज्ञहरू र अरु सरकार व्यक्तिहरूलाई पनि राखेर हामीले चाहिँ यो सहभागिता जनाएका थियौं यो अहिले सुरुदेखि नै जाँदादेखि नै हामीले यो प्लान गरेका थियौं त्यसमा विशेष गरेर हेर्ने हो भने यो क्लाइमेट फाइनान्सको नेतृत्व हाम्रो अर्थ मन्त्रालयका सहसचिवले गर्नुभएको थियो त्यस्तै गरेर लस एन्ड ड्यामेजको नेतृत्व डाक्टर महेश्वर ढकालले गर्नुभएको थियो र मिटिगेसन र आर्टिकल 6 मा चाहिँ नवराज पुरासनीजीले गर्नुभएको थियो त्यस्तै गरेर एडप्टेसन विषयमा धनञ्जय लामिछानेजीले र जेसी र इन्क्लुजनमा चाहिँ दीपा ओलीजीले गर्नुभएको थियो र माउन्टेन क्यापासिटी बिल्डिङ र टेक्नोलोजीमा चाहिँ सञ्जीव कुमार राईजीले गर्नुभएको थियो भने इन्हान्स ट्रान्सपेरेन्सी फ्रेमवर्क र ग्लोबल स्टक टेकमा चाहिँ बुद्धिसागर पौडेलले गर्नु यसरी हामीले ग्रुप बनाएर त्यसमा चाहिँ निरन्तर हुने वार्ताहरूमा छलफलहरूमा सहभागी भएर हाम्रा भनाइहरू चाहिँ प्रस्तुत गरेको अवस्था थियो र यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ पक्ष हो र अर्को प्रिपरेटरी मिटिङको मैले अघि कुरा गरे त्यसमा चाहिँ दुईटा विशेष गरेर एलडीसी ग्रुप र G17 चाइना ग्रुप मार्फत नै हाम्रा भनाइहरू हाम्रा देशका आवाजहरू हाम्रा स्टेटमेन्टहरू हाम्रा पोजिसन पेपरहरू निर्णय हुने ठाउँमा पुर्याउने हो र यी दुईटा बैठकहरूमा पनि हामी चाहिँ सहभागी भएर अगाडि बढेका थियौं र अर्को कुरा
यो डिसिजन गर्ने जुन बडीमा डिसिजन हुन्छ हाम्रा विषयवस्तु लिएर जाने त्यसमा चाहिँ विभिन्न ग्रुपहरू छन्। होल यो चाहिँ वर्ल्डलाई चाहिँ विभिन्न कन्ट्रीहरूको आफ्नो ग्रुप छ। नेपाल चाहिँ G17 चाइनाको ग्रुपमा र LDC कन्ट्रीको ग्रुपमा चाहिँ सहभागी भएर आफ्ना भनाइहरू त्यो ग्रुपमा छलफल गरेर भनाइहरू लिएर गएर त्यसका कोअर्डिनेटरहरू मार्फत प्लेनरीमा डिसिजन मेकिङमा चाहिँ अगाडि जान्छौँ भने प्लेनरीमा हुने अरू छलफलमा हामी इन्डिभिजुअल कन्ट्रीको हिसाबले पनि हामीले चाहिँ आफ्नो आवाज र भनाइहरू राखेका छौँ। त्यस्तै गरेर विभिन्न कन्ट्रीहरूको पनि आफ्नो ग्रुप बनाएर त्यहाँ लबिङ हुने, नेगोसिएसन हुने र आफ्ना भनाइहरू राख्ने चाहिँ रहेको छ। नेपालले यो अर्थमा LDCमा र G17 चाइनामा सशक्त उपस्थिति जनाएर आफ्ना भनाइहरू राखेर अगाडि गएको अवस्था चाहिँ छ। यो अर्को प्रिपरेटरी मिटिङ हामीले के गर्यो, यो हाई लेभल सेगमेन्टको क्रममा जुन सम्मानीय राष्ट्रपतिज्यूको नेतृत्वमा भएको थियो त्यसमा हाम्रो 2 दिनको कार्यक्रमलाई सफल बनाउनका लागि विशेष गरेर त्यो कार्यक्रम सुरु हुनुभन्दा अघिल्लो दिन नै सम्मानीय राष्ट्रपतिज्यूको उपस्थितिमा हामी त्यहाँ उपस्थित भएका सम्पूर्ण चाहिँ सहभागीहरूले मिटिङ गरेर बैठक छलफल गरेर भोलिका दिन अथवा अघिल्लो दिनहरूमा गर्ने कार्यक्रममा कसरी सशक्त र प्रभावकारी बनाउने भन्ने बारेमा चाहिँ हामीले छलफल गर्यौं। सम्मानीयज्यूले हाम्रो आफ्नो चाहिँ गाइडलाइनहरू बतायौं र सम्मानीयज्यूको निर्देशन लिएर हामीले त्यो अनुसार कार्यक्रम अगाडि बढाएको अवस्था थियो। र हाई लेभल सेगमेन्टको मैले कुरा गरेँ, त्यो हाई लेभल सेगमेन्टमा सरकार प्रमुखहरू र राष्ट्र प्रमुखहरूको नेतृत्वमा चाहिँ कार्यक्रम हुने गर्दछ र त्यसलाई चाहिँ वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिट पनि भन्ने गरिन्छ र त्यो समिटमा चाहिँ सम्मानीय राष्ट्रपतिज्यूको नेतृत्वमा चाहिँ कार्यक्रम सम्पन्न भएको थियो भने अर्को सम्मानीयज्यूबाट चाहिँ नेपाललाई प्राप्त भएको समयावधिमा चाहिँ नेशनल स्टेटमेन्ट पनि सम्बोधन भएको थियो र त्यो नेपालले सम्बोधन गरेको सम्बोधनको जुन पत्र हामीले जुन अहिले UNFCCC को चाहिँ हेडक्वार्टरमा बुझाएका छौं त्यसमा मुख्य गरेर नेपालमा सम्मानीय प्रधानमन्त्रीज्यूले परिषदको बैठकमा दिएको निर्देशन, त्यस्तै गरेर राष्ट्रिय हामीले सम्मेलन जुन गरेको थियौं त्यसमा व्यक्त भएका सम्मानीय प्रधानमन्त्रीज्यूको निर्देशन र अरू सरकारवालाहरूको चासोलाई समाहित गरेर त्यो विषयवस्तु हामीले उठान गरेर त्यहाँ प्रस्तुत गरेका थियौं र त्यो अत्यन्तै सारगर्भित रहेको थियो। अर्को हाई लेभल पार्टी इभेन्ट अर्को महत्त्वपूर्ण पक्ष थियो जसमा नेपालको सहभागिता सशक्त रहेको थियो र त्यसमा विशेष गरेर हामी आफैले सम्मानीय राष्ट्रपतिज्यूको नेतृत्वमा हामी आफैले आयोजना गरेको एउटा कार्यक्रम थियो जसलाई हामीले नाम दिएका थियौं माउन्टेन्स इन पेरिल एड्रेसिङ लस एन्ड ड्यामेज इन हिमालयज भन्ने विषयमा थियो। त्यसमा किर्गिजस्तानको राष्ट्रपतिज्यू स्वयं त्यसमा उपस्थित हुनुहुन्थ्यो भने अरू माउन्टेनियस कन्ट्रीहरूका विषयगत मन्त्रालयका मन्त्रीज्यूहरू, विकास सहायता संस्थाका, संरक्षण सहायता संस्थाका प्रतिनिधिहरू र उहाँहरूका प्रमुखज्यूहरू र उहाँहरूको उपस्थित थिए र उहाँहरूले मन्तव्य दिनुभएको अवस्था थियो। त्यस्तै गरेर सम्मानीयज्यूबाट किर्गिजस्तानले आयोजना गरेको हाई लेभल पार्टी इभेन्टमा पनि सहभागी भएको अवस्था थियो र यसमा गर्दाखेरि पनि नेपालको तर्फबाट किर्गिजस्तानले आयोजना गरेको यस कार्यक्रममा हामीले उहाँहरूलाई शुभकामना दिने र माउन्टेन विषयलाई चाहिँ एकीकृत रूपमा अगाडि बढाउनलाई चाहिँ कसरी जानुपर्छ आगामी दिनमा भन्ने बारेमा चाहिँ यसमा चाहिँ हाम्रो तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ शुभकामना व्यक्त भएको थियो। सम्मानीय राष्ट्रपतिबाट व्यक्त भएको यो सम्बोधन सहित राखेर हामीले चाहिँ हाम्रो प्रतिवेदन पनि तयार गरेर अगाडि बढाएको अवस्था छ। अर्को हाई लेभल पार्टी इभेन्ट भित्रै हाम्रो अर्को सहभागिता भनेको सम्मानीय राष्ट्रपतिज्यूको एउटा कर्टेसी भिजिट पनि भयो भने अर्को चाहिँ विभिन्न कन्ट्रीहरूसँग माननीय मन्त्रीज्यूको उपस्थितिमा पनि यो चाहिँ हाई लेभल पार्टी इभेन्टकै क्रममा चाहिँ छलफल बैठक र मिटिङहरू भएको अवस्था थियो। त्यसमा हामीले हेर्दाखेरि चाहिँ अहिले चाहिँ भुटानका प्रधानमन्त्रीज्यूबाट आयोजना भएको हिन्दुकुश हिमालय रिजनका वातावरण मन्त्रालयका मन्त्रीज्यूहरूको एउटा चाहिँ बैठक भएको थियो, त्यसमा पनि उपस्थिति रह्यो भने त्यस्तै गरेर हाई एम्बिसन कोलिसन मिटिङ भन्ने जुन कुरा मार्शल आइल्यान्डले चाहिँ आयोजना गरेको थियो, मार्शल आइल्यान्डको राष्ट्रपतिले गरेको आयोजना पनि सहभागिता रहेको थियो र यसमा चाहिँ हाम्रो माननीय मन्त्रीज्यूबाट सम्बोधन भएको थियो र यो सम्बोधन गर्ने क्रममा विशेष गरेर यो माउन्टेन टु मेराइन एप्रोचबाट चाहिँ आगामी दिनमा जलवायु परिवर्तनलाई सम्बोधन हुने किसिमले कार्यक्रम गर्नुपर्छ भन्ने कुरोमा चाहिँ मुखरित भएको अवस्था चाहिँ थियो। र अर्को महत्त्वपूर्ण पक्ष हामीले त्यहाँ गरेका कामहरूको कुरा गर्दाखेरि
बाइलेटरल मिटिङ पनि अत्यन्तै महत्त्वपूर्ण पक्ष रहेको थियो। त्यसमा टोटल हामीले चाहिँ 17 वटा बाइलेटरल मिटिङहरू चाहिँ हामीले सम्पन्न गरेका थियौं र धेरै जसो चाहिँ बाइलेटरल मिटिङहरू माननीय मन्त्रीज्यूको उपस्थितिमा सम्पन्न भएको थियो भने माननीय मन्त्रीज्यू चाहिँ फर्केर आइसकेपछि बाँकी केही दिनको चाहिँ बाइलेटरल मिटिङहरू मन्त्रालयका सचिवको हैसियतले मबाट नै त्यो सम्पन्न भएको अवस्था थियो र यो बाइलेटरल मिटिङ चाहिँ अत्यन्तै हामीले महसुस गर्यौं, अत्यन्तै उपयोगी रह्यो र यसमा द्विपक्षीय विषयवस्तुहरू के महत्त्वपूर्ण हुन्छन्, भावी दिनमा मिलेर जलवायु परिवर्तनका विषयहरूलाई सम्बोधन गर्न मिलेर जानलाई के गर्न सकिन्छ र विशेष अर्को कुरा गर्दाखेरि बाइलेटरल मिटिङमा चाहिँ हाम्रा जलवायु परिवर्तनको विषयहरूमा सहयोग गर्न इच्छुक हुने देशहरू, निकायहरू, संरक्षण सहायता संस्थाहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने क्रममा हामीले हाम्रा आवश्यकताहरू, हाम्रा प्राथमिकताहरूलाई विशेष रूपले चाहिँ राखेर उहाँहरूसँग चाहिँ सहकार्य गर्ने हामीले उहाँहरूसँग आह्वान गरेका थियौं, उहाँहरूलाई अनुरोध गरेका थियौं र उहाँहरूबाट त्यसमा सदा सहायता व्यक्त भएको अवस्था पनि थियो। यहाँ अहिले हेर्दाखेरि हाम्रो सेक्रेटरी जनरल युएनसँग चाहिँ सम्माननीय राष्ट्रपतिज्यूको चाहिँ कटेसी भिजिट भएको थियो, कटेसी मिट भएको थियो। त्यस्तै गरेर यो वर्ल्ड ग्रीन इकोनोमी अर्गनाइजेसनको प्रमुखज्यूसँग पनि माननीय मन्त्रीज्यूको चाहिँ मिटिङ भएको अवस्था थियो र लिफ कोलिसन जुन कार्बन व्यापार सम्बन्धी एउटा कोलिसन छ त्यसको लागि चाहिँ त्यसका प्रमुखसँग पनि माननीय मन्त्रीज्यूको चाहिँ को नेतृत्वमा मिटिङ भएको थियो। ग्रीन क्लाइमेट फन्डका प्रमुखहरू, युके गभर्नमेन्टका प्रतिनिधिज्यूहरू, वर्ल्ड ब्याङ्क एडीबीका प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर बंगलादेश सरकारका वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यूसँग र युएन को एसिस्टेन्ट सेक्रेटरी जनरल जो हुनुहुन्छ, जो चाहिँ जनरल सेक्रेटरीको स्वयं क्लाइमेट चेन्ज सम्बन्धी दूत पनि को रूपमा काम गर्नुहुन्छ, उहाँसँग पनि माननीय मन्त्रीज्यूको नेतृत्वमा राम्रोसँग छलफल भएको थियो। यो भेटघाटको क्रममा त उहाँले के वचन गर्नु भएको थियो भने नेपालमा हुने कुनै पनि कार्यक्रममा संयुक्त राष्ट्रसङ्घको जनरल सेक्रेटरीको मन्तव्य यदि आवश्यक छ भने समयमै जानकारी भयो भने त्यो हामी जुनसुकै ठाउँमा नेपालले अर्गनाइज गरेको कार्यक्रममा हामी उपलब्ध गराउन तयार छौं। यसमा चाहिँ उहाँहरूले त्यो वक्तव्य र सदा सहायता व्यक्त गर्नुभएको थियो र कोरियन गभर्नमेन्टले विशेष गरेर नेपालको फोहोरबाट चाहिँ उत्पन्न हुने यो जुन मिथेन लगायतका ग्यासहरू छन् त्यसको न्यूनीकरण गरेर यसलाई आगामी दिनमा चाहिँ प्रोजेक्ट बनाएर जान सकिन्छ कि भन्ने बारेमा छलफल पनि भएको थियो र त्यस्तै अस्ट्रेलियन गभर्नमेन्टको एसिस्टेन्ट सेक्रेटरी र स्विडिश इनर्जी अथोरिटीसँग पनि हाम्रो चाहिँ द्विपक्षीय वार्ता र बालबाल भएको थियो। युएनडीपी, त्यस्तै गरेर स्विडिश इनर्जी एजेन्सी, एसिया पेसिफिक नेटवर्क ग्लोबल चेन्ज रिसर्च भन्ने संस्थाको प्रमुखसँग पनि हामीले चाहिँ वार्ता र छलफल गरेका थियौं। त्यस्तै गरेर जर्मन गभर्नमेन्ट र लस एन्ड ड्यामेज फन्डका प्रमुख एक्जिक्युटिभ डाइरेक्टरसँग पनि हामीले छलफल गरे। यी छलफलहरू वास्तवमा हेर्दाखेरि चाहिँ वार्ता पनि हाम्रो नेगोसिएसनका कुरा पनि प्यारलली गइरहेको थियो भने यो हाम्रो बाइलेटरल मिटिङ पनि प्यारलली चाहिँ अर्को साइडबाट अगाडि बढिरहेको थियो। त्यसकारण हामी अत्यन्तै व्यस्तताका पूर्वक हामीले आफ्नो कामहरू गरिरहेको अवस्था चाहिँ थियो। यो अघि भनेकै संस्थाहरूको लोगो हो, यसमा हामी चाहिँ सहभागी भएर काम गर्यौं र यसमा चित्रमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू र युएन जनरल सेक्रेटरीको चाहिँ यो मिटिङको कुरा थियो भने अर्को मालदिप्स सरकारको राष्ट्रपतिसँग हाम्रो राष्ट्रपतिज्यूको चाहिँ भेटघाटको पनि यो प्रसंग चाहिँ मैले यहाँ राख्न चाहे। त्यस्तै गरेर हाम्रो माननीय मन्त्रीज्यू र युएनको चाहिँ एसिस्टेन्ट जनरल सेक्रेटरीसँगको भेटघाट र वर्ल्ड ब्याङ्कको ग्लोबल इन्भाइरोमेन्ट डाइरेक्टरसँगको भेटघाट पनि हाम्रो सम्पन्न भएको थियो। यी विभिन्न अरू चाहिँ मिटिङहरूमा भएका उपस्थितिहरूको बारेमा चित्रण मात्र हो। अघि मैले भने हाम्रो मेन काम भनेको त्यो चाहिँ कोपमा भनेको कोर फंक्सन भनेको नेगोसिएसन नै थियो र नेगोसिएसनका कुराहरूमा हामीले गर्दाखेरि अघि पनि मैले भने यो हाम्रा एजेन्डाहरू 14 वटा जुन एजेन्डा आइटमहरू छन् ती 14 वटा एजेन्डा आइटमहरूमा हाम्रो सक्रिय सहभागिता रहेर हामीले चाहिँ सहभागी जनाएका थियौं। त्यो यी 14 वटा एजेन्डा आइटमहरूमा अघि मैले भने जस्तै गरेर 7 वटामा ग्रुप गरेर हामीले एउटा नेतृत्व दिएर यसरी चाहिँ काम गरेका थियौं र सबैमा एक वटा चाहिँ आइटमहरूमा सबैमा चाहिँ हामीले चाहिँ कर्मचारी विज्ञ र प्राविधिक पुर्याउन नसकेपछि त्यसलाई ग्रुपिङ गरेर पनि हामीले चाहिँ काम गरेको अवस्था थियो र यो टोटल 14 वटा एक्सन एजेन्डाहरूमा 96 वटा सब एजेन्डाहरूमा चाहिँ हामी सहभागी हुन्छौं। यो 96 वटा सब एजेन्डामा भनेको प्रत्येक ठाउँमा मिटिङमा त्यहाँ नेपालको झण्डा र नेपालको चाहिँ नेम प्लेट सहितको चाहिँ त्यो उपस्थिति हुनुपर्थ्यो। जहाँ उपस्थिति उनीहरूले एक्सपेक्ट गरेका हुन्थे त्यहाँ हाम्रो उपस्थिति पुर्याउनु पर्ने चाहिँ अवस्था थियो र यो अत्यन्तै महत्त्वपूर्ण थियो। त्यसमध्ये टोटल पार्टिसिपेसन हेर्ने हो भने
5 वटा गभर्निङ बडीका 14 वटा थीमेटिक एरियामा यो 96 वटा सब एजेन्डामा टोटल मिटिङ हाम्रो चाहिँ 392 वटा मिटिङहरू चाहिँ गर्नुपर्ने अवस्था थियो। तर त्यो 392 वटा मिटिङहरूमा हाम्रो सम्पूर्णमा हाम्रो संख्या चाहिँ नपुगेको कारणले गर्दाखेरि हामीले 324 वटामा मात्रै हाम्रो उपस्थिति मिटिङहरू जनाउन सक्यौं भने 68 वटा चाहिँ मिटिङहरूमा हाम्रो आफ्नो उपस्थिति चाहिँ त्यहाँ चाहिँ सक्रियतापूर्वक राख्न सकेको अवस्था थिएन र आगामी दिनमा यसलाई अझै सक्रियतापूर्वक सबै मिटिङहरूमा हाम्रो उपस्थिति हुने गरेर जानुपर्ने पनि आवश्यकता महसुस भएको छ। र अघि मैले भने त्यो अघि भनेको 324 वटा मिटिङको 300 वटा 92 वटा मिटिङको अतिरिक्त हाम्रा कोअर्डिनेसन मिटिङ पनि हुन्छन् जुन 48 वटा चाहिँ एलडीसी कन्ट्री र G17 कन्ट्रीमा 48 वटा थिए। प्लेनरी मिटिङहरू 7 वटा भएका थिए र हेड्स अफ डेलिगेसन मिटिङ 10 वटा र डेली थीमेटिक कोअर्डिनेसन मिटिङहरू जुन चाहिँ हाम्रो हुन्छ त्यो 115 वटा गरेर धेरै संख्यामा करिब 500 वटा संख्यामा चाहिँ मिटिङहरू अर्गनाइज भएर हाम्रो उपस्थिति त्यो ठाउँमा हाम्रो उपस्थिति सशक्त बनाउने आवाज हाम्रो आफ्नो देशको आवाजहरूलाई मुखरित गर्नु नै महत्त्वपूर्ण चुनौती थियो। त्यतिखेर मात्र नेपालको सुनवाई हुन्छ जतिखेर हाम्रा मिटिङहरूमा हाम्रो उपस्थिति चाहिँ सक्रिय हुन्छ। र अब मैले आफ्नो प्रस्तुतिको अन्तिमतिरका महत्त्वपूर्ण पाटोमा आएको छु। हाम्रो नेपालको पोजिसन के थियो अहिलेको कोपमा र त्यसमा अहिले छलफल हुँदाखेरि आएका उपलब्धि के थिए भन्ने बारेमा थोरै मैले चित्रण गर्न चाहन्छु। एउटा माउन्टेन एजेन्डा नेपालको सबैभन्दा ठूलो एजेन्डा थियो। यो माउन्टेन एजेन्डा अहिले चाहिँ जुन अघिको 14 वटा चाहिँ हामीले चाहिँ एजेन्डा आइटम भन्यो त्यसमा त्यस्तो जस्तो समावेश भएर अवस्था छैन र हाम्रो नेपालको प्रयास र नेपालले अरू माउन्टेन्स कन्ट्रीको सहयोगमा पनि यो माउन्टेन एजेन्डा चाहिँ फर्मल एजेन्डा चाहिँ हुनुपर्छ युएन डिस्कसनको यो चाहिँ भन्ने कुरामा हाम्रो माग थियो। त्यो बारेमा चाहिँ प्रगति राम्रो किसिमले भएको छ। यद्यपि त्यो यही मिटिङमा चाहिँ र अहिले त यो कोपमा सम्पन्न त भएन तर यिनीहरूले चाहिँ यो ग्लोबल स्ट्रेटेजिक टेक्स्टमा चाहिँ यो कुरा इन्क्लुड गरेका छन् भने अर्को कोप 30 मा यो कुरालाई इन्डोर्स गर्ने किसिमले चाहिँ उनीहरूले पहिचान गरेर डिसाइड गर्ने भनेर समावेश गरेको अवस्था छ। र अर्को कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले विगत हाम्रो परिषदको बैठकमा र राष्ट्रिय जलवायु सम्मेलनको क्रममा दिनुभएको निर्देशन अनुसार आगामी दिनमा यो जलवायु परिवर्तनलाई सम्बोधन गर्ने हो भने माउन्टेन भनेको पृथ्वीको एउटा कुलिङ एजेन्ट हो र अर्को प्रोब्लमेटिक एरिया भनेको अर्को सी हो र माउन्टेन र सी दुवै अहिले चाहिँ पीडित भएको अवस्थामा यो दुईटालाई एकीकृत रूपमा एकमुष्ट र एकीकृत रूपमा सम्बोधन गर्ने किसिमले काम गर्नुपर्छ भनिदिनु थियो। त्यो आवाजलाई हामीले चाहिँ हरेक फोरमहरुमा त्यहाँ उठाएका थियौं। माउन्टेन टु मेराइन एप्रोच इन एड्रेसिङ क्लाइमेट चेन्ज विषय थियो। त्यो कुरालाई चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले आफू सम्बोधन गर्ने क्रममा हामीले यसरी चाहिँ यो कुरालाई एड्रेस गर्नका लागि पहिलो पटक हामीले सगरमाथा संवाद आयोजना गर्दैछौं भन्ने कुरो पनि त्यहाँ जानकारी व्यक्त गरियो। अर्को महत्त्वपूर्ण हाम्रो एजेन्डा भनेको क्लाइमेट फाइनेन्स एजेन्डा नै हो र विगत पनि धेरै चर्चामा रहेको र यो अत्यन्तै महत्त्वपूर्ण हो। बिना फाइनेन्स कुनै पनि क्रियाकलापहरू चाहिँ हामी सञ्चालन गर्न नसक्ने भएको हुनाले यसमा हाम्रो मुख्य कुरो भनाइ के भने यो क्लाइमेट फाइनेन्सका फन्डहरू हामी ग्रान्ट्स बाहेक लोनमा चाहिँ हामी स्वीकार गर्न सक्दैनौं। यो अत्यन्तै अहिले प्राप्त गरेको प्रक्रिया जटिल छ, एकदम चाहिँ गाह्रो कम्बरसम छ र यसलाई सिम्प्लिफाई हुनुपर्छ। त्यस्तै गरेर अहिलेको फाइनेन्सको जुन चाहिँ लेभल छ त्यो पनि अत्यन्तै कम छ र यसको स्केलिङ अप हुनुपर्छ र अहिले त्यसको अतिरिक्त अहिले मल्टिलेटरल फन्डिङ मेकानिजमबाट आउने जुन चाहिँ प्रोजेक्टहरू हुन् अथवा फन्डिङ हो त्यो अत्यन्तै जटिल भएको हुनाले यो कन्ट्रीहरूले बाइलेटरल फन्डिङबाट पनि यसको चाहिँ जलवायु परिवर्तनका प्रोजेक्टहरू लिएर आउनलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने बारेमा हाम्रो आवाज थियो भने अर्को कुरो पब्लिक फाइनेन्स भनेको चाहिँ विशेष गरेर चाहिँ हाम्रो चाहिँ लोन हामीलाई चाहिँदैन सकिँदैन हामीले एडजस्ट गर्न, यसको लागि चाहिँ ग्रान्टबाट नै हामीले काम गर्न पाउनुपर्छ भन्ने बारेमा हाम्रो आवाजहरू हामी आफै कन्ट्रीको स्पेसिफिक ठाउँमा र ग्रुपहरू मार्फत पनि हामीले आफ्नो आवाजहरू बुलन्द गरेका थियौं। त्यसमा हामी सबैलाई थाहा छ, धेरै जसो जुन सहभागी भएर चासो राख्नेहरूलाई अहिले विगतमा दिँदै आएको जुन डेभलप कन्ट्रीबाट 100 बिलियन प्रति वर्ष चाहिँ त्यो फन्डिङ गर्ने जुन थियो यो कुरो अहिले चाहिँ यसमा चाहिँ 300 बिलियन सम्म पुर्याउने र यो अहिले भनेको एलडीसी कन्ट्रीहरूले चाहिँ माग गरेको 1.3 ट्रिलियन भन्ने जुन आवश्यकता माग भएको विषय छ त्यो चाहिँ डकुमेन्टमा चाहिँ डिसिजन टेक्स्टमा चाहिँ इन्क्लुड गर्ने भनेर चाहिँ त्यो समावेश भएको अवस्था छ भने अर्को एउटा 1.3 ट्रिलियनलाई सुरक्षित गर्नको लागि र डिस्कसन गर्नको लागि अब आउने कोप 30 मा चाहिँ ब्राजिलमा आउने कोप 30 मा त्यसको चाहिँ रोड म्याप पनि तर्जुमा भएको छ। र अर्को लस एन्ड ड्यामेज अर्को महत्त्वपूर्ण विषय थियो। यो बारेमा हामी यो विषय हामीले चाहिँ सम्माननीय राष्ट्रपतिजीको सम्बोधनमा पनि यो कुरा प्रष्ट राखेका थियौं। हामी र अति कम विकसित राष्ट्रहरू, गरिब राष्ट्रहरूले गरिबी निवारण, पूर्वाधार विकास
र सामाजिक विकासमा लगाउनु पर्ने चाहिँ बजेटहरू जलवायु परिवर्तनका कारणले उत्पन्न भएका समस्याको कारणले लस एन्ड ड्यामेजलाई चाहिँ समाधान गर्न आज लगाउनु परेको छ। यो एउटा जलवायु अन्यायको कुरा भएको छ, यसलाई चाहिँ सम्बोधन हुनुपर्छ भन्ने कुरामा हाम्रो आवाज थियो। र यसका लागि चाहिँ हामीले अहिले फन्ड पोहोर साल मात्र यो फन्ड इस्टाब्लिस भएको थियो, त्यो अपरेसनमा आएको थिएन, अपरेसन हुनुपर्छ भन्ने कुरामा अहिले यो चाहिँ यो कोप 29 बाट चाहिँ यो फन्ड अपरेसनलाइज गर्ने निर्णय भएको छ। र त्यस्तै गरेर यो अपरेसनलाइज गर्ने क्रममा यो फिलिपिन्समा यसको चाहिँ होस्ट कन्ट्री एग्रिमेन्ट भएको छ भने वर्ल्ड ब्याङ्कसँग चाहिँ यसको सचिवालयको रूपमा काम गर्ने किसिमले चाहिँ यो फन्ड सचिवालयको काम गर्ने वर्ल्ड ब्याङ्क चाहिँ सँग एग्री भएको अवस्था पनि छ। र अर्को त्यस्तै एडप्टेसन अर्को महत्त्वपूर्ण एजेन्डा थियो जुन हामीले नेपालले उठाएको थियो। त्यसमा चाहिँ हामी धेरै जसो देशहरूले चाहिँ हामी नेशनल एडप्टेसन प्लान इम्प्लिमेन्टको लागि भनेर प्रतिवेदन बुझाएका छौँ। त्यो प्रतिवेदन अनुसारको चाहिँ सबै देशहरूले चाहिँ काम गर्नुपर्छ, आफू लगानी गरेर काम गर्नुपर्छ भन्ने कुरा हाम्रो माग थियो भने अर्को कुरो यो एडप्टेसनको जुन गोल छ त्यो पनि अहिले चाहिँ यदि मिटिगेसनमा पर्याप्त फन्डिङ गरेर काम गर्न सकिँदैन भने यो चाहिँ एडप्टेसनका चाहिँ गोलहरूलाई बढाएर काम गर्नुपर्छ ताकि हामी त्यसमा चाहिँ एड्रेस गर्न सक्यौँ भन्ने कुरो। यसमा अहिले चाहिँ प्रगतिको रूपमा हेर्दाखेरि चाहिँ यो न्याप इम्प्लिमेन्टेसन एनडिसी भनेर इस्टाब्लिसमेन्ट गर्ने कुरामा चाहिँ सहमति भएको छ भने बाको एडप्टेसन रोड म्याप यसमा डिक्लेयर भएको छ। र अर्को कुरा यो एडप्टेसन विषयमा हाई लेभलको डायलग गर्न यो चाहिँ सहमत भएको अवस्था छ। र कार्बन ट्रेडिङ अर्को हाम्रो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण विषय थियो। अहिलेको यो विषयमा चाहिँ हामीले विशेष गरेर यो आर्टिकल 6 कार्बन ट्रेड सम्बन्धीको एग्रिमेन्टको व्यवस्था थियो, त्यो अहिले चाहिँ फुल्ली अपरेसनलाइज भएको थिएन, त्यो अपरेसनलाइज हुनुपर्छ भनेकोमा यो कोप 29 मा चाहिँ अहिले चाहिँ त्यो कुरा डिसिजन भएर आएको छ। अब आगामी दिनमा हामीले चाहिँ यो चाहिँ गर्नलाई बाटो खोलेको अवस्था छ। र अर्को यो इन्हान्स ट्रान्सपेरेन्सी फ्रेमवर्क भनेको हामीले निरन्तर रूपमा चाहिँ प्रगतिहरू चाहिँ बुझाउनु पर्ने यता कामहरू गर्नुपर्ने विषय थियो र त्यसमा हामीलाई क्यापेसिटी बिल्डिङका कुराहरू अत्यन्तै महत्त्वपूर्ण थिए, त्यो हुनुपर्छ, त्यसका लगानी हुनुपर्छ भन्ने कुरामा अहिले त्यसले चाहिँ यो बागु ग्लोबल क्लाइमेट चाहिँ प्रोग्राम ट्रान्सपेरेन्सी प्लेटफर्म चाहिँ यो लन्चिङ भएको अवस्था छ। यो एउटा प्रगतिको रूपमा हामीले लिन सक्छौँ भने अर्को कुरा नेपाललाई अहिले यो सिबिआइटी प्रोजेक्ट जुन अहिले भइरहेको छ त्यो अवसरमा हामीले लन्चिङ गर्ने मौका पनि पायौँ। क्यापेसिटी बिल्डिङ इन्हान्स ट्रान्सपेरेन्सी इन प्रोजेक्ट भन्ने विषयमा चाहिँ हामीले काम गरेका छौँ। यो प्रोजेक्ट त्यहाँ लन्च गऱ्यौँ। यद्यपि एग्रिमेन्ट हाम्रो यहाँ नेपालमा भइसकेको थियो तर त्यो जो लन्चिङ गर्ने चाहिँ त्यो अवसर चाहिँ अन्तर्राष्ट्रिय जगतमा देखिने गरेर गर्नको लागि हामी त्यहाँ गऱ्यौँ। र अर्को मिटिगेसनका पार्टमा पनि हाम्रा भनाइहरू चाहिँ थिए र मिटिगेसन एम्बिसन इम्प्लिमेन्टेसन प्रोग्राम इम्प्लिमेन्ट हुनुपर्छ भन्ने कुरा, त्यस्तै गरेर एनडिसी इम्प्लिमेन्टेसन गर्नु नै मिटिगेसनमा काम गर्नु हो भन्ने कुरो थियो भने त्यसको लागि फाइनेन्सिङ मेकानिजम चाहिँ हुनुपर्छ भन्ने कुराहरू र ट्रान्सपेरेन्सी फ्रेमवर्क र ग्लोबल स्टक टेक चाहिँ निरन्तर रूपमा चाहिँ यो चाहिँ त्यसले देखाएका मार्गदर्शन अनुसार चाहिँ भावी दिनमा काम गर्नुपर्छ भनेकोमा हामीले चाहिँ यो अहिलेको कोप 29 ले यो एनडिसी इम्प्लिमेन्टेसनमा कमिटमेन्ट गरेको छ भने अर्को चाहिँ हाम्रो चाहिँ जेसी र सोशल इन्क्लुजनको पर्सपेक्टिभबाट हेर्दाखेरि लिमा वर्क प्लान फर 2025 चाहिँ यो एक्सटेन्डिङ इन्हान्स गर्ने किसिमले चाहिँ एग्री भएको अवस्था छ। यी चाहिँ मेन हाम्रा उपलब्धि हुन् र यसको अतिरिक्त अब चाहिँ केही हाम्रा थप हामीले त्यो कोप 29 मा हाम्रा उपलब्धि पनि हासिल गरेको अवस्थामा भन्न चाहन्छु। विशेष गरेर नेपालले अन्तर्राष्ट्रिय जगतमा पर्वतीय मुद्दा र हिमालका मुद्दाहरूलाई सशक्त रूपमा सबैले देखिने र जान्ने गर्ने उठाउनको लागि चाहिँ यो सफल भएको अवस्था चाहिँ छ। र यो कुरो हाम्रो लागि चाहिँ अत्यन्त यो हरेक फोरमहरूमा यो अहिलेको कोपको मात्रै होइन, हामी नेपालले आयोजना गर्ने हरेक फोरमहरूमा नेपालले सहभागी हुने हरेक इन्टरनेसनल फोरमहरूमा यो कुरा निरन्तर रूपमा चाहिँ भन्नुपर्ने अवस्था देखियो। र नेपालले वास्तवमा चाहिँ यो युनिफाइड भोइस माउन्टेनको युनिफाइड भोइसलाई नेतृत्व गर्ने कुरामा पनि नेपालले चाहिँ की रोल प्ले गरेको अवस्था छ, यो हामीले महसुस गर्न सक्छौँ। त्यस्तै गरेर सम्माननीय राष्ट्रपतिज्यू मान्य मन्त्रीज्यूको सशक्त र निरन्तरको भूमिकाको कारणले गर्दाखेरि हामी हरेक फोरम र ठाउँहरूमा हाम्रो उपस्थितिलाई चाहिँ सक्रियतापूर्वक देखाउन सक्यौँ, यो पनि अर्को उपलब्धिको रूपमा छ। त्यस्तै हामीले अर्को उपलब्धिको रूपमा हेर्ने हो भनेदेखि यो स्विडिस गभर्नमेन्टसँग कार्बन ट्रेडिङसँग एग्रिमेन्टको लागि नेपाल सरकारले चाहिँ स्वीकृत गरिसकेको थियो एउटा चाहिँ फ्रेमवर्क एग्रिमेन्ट। त्यो एग्रिमेन्ट चाहिँ हामीले त्यो अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ गर्न पाउँदाखेरि त्यो अन्तर्राष्ट्रिय मञ्चमा गरेको ठाउँमा गरेको एग्रिमेन्टको छुट्टै भ्यालु छुट्टै महत्त्व हुने भएकोले त्यो अवसर हामीले लिएर त्यहाँ एग्रिमेन्ट गर्न सफल भयौँ र आगामी दिनमा स्विडिस गभर्नमेन्टसँग कार्बन ट्रेडिङ गर्नलाई चाहिँ बाटो खुलेको छ। र त्यस्तै गरेर एडप्टेसन फन्ड बोर्डमा नेपाल इलेक्ट भएको अवस्था छ
र त्यस्तै अर्को यो एडप्टेसन फन्ड बोर्डको लागि चाहिँ हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोष एउटा प्रमाणिक निकायको रूपमा पनि दर्ज भएको छ। यी निकायहरू त्यहाँ हाइलाइट हुँदाखेरि अलि अन्तर्राष्ट्रिय जगतमा पुग्ने मेसेज पुग्ने भएको हुनाले पनि त्यस्ता फोरमहरूमा यस्ता मेसेजहरू आउनु ठुलो उपलब्धिको कुरा हो। र अर्को हामीले हेर्दाखेरि चाहिँ यो दुईटा प्रोजेक्टहरू यो जेफसँग सम्बन्धित दुईटा प्रोजेक्टहरू चाहिँ हामीले चाहिँ लन्चिङ गर्यौं र त्यहाँ लन्चिङ गर्नु महत्त्वपूर्ण थियो। एग्रिमेन्ट त हामीले नेपालमा गरेका थियौं, तर त्यहाँ जेफकै प्रतिनिधिको अगाडि गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालको म्यासेज यसरी जेफ नेपालले गरिरहेको छ भनेको जानी भएको हुनाले पनि उनको उपस्थितिमा हामीले कार्यक्रम सम्पन्न गरेका थियौं। र अर्को र सबैभन्दा महत्त्वपूर्ण कुरा भन्ने हो भनेदेखि यो नेपालका विज्ञ प्राविधिक सर्वकला निकायहरू जो जति उपस्थित हुनु उहाँहरूको नेगोसिएसन क्षमता र पावर चाहिँ इन्हान्स भएको छ, सशक्त भएको छ। अन्तर्राष्ट्रिय जगतमा आफू बोल्नुपर्ने जान्नुपर्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यो कुरा सिकेर आउनुभएको छ र जुनसुकै ठाउँमा त्यो काम गर्न चाहिँ सक्षम हुने। यद्यपि त्यहाँ कमजोरीहरू छन्, त्यसलाई इन्हान्स गर्नुपर्ने छ, तर चाहिँ नेपालको चाहिँ हाम्रो यो चाहिँ क्षमता वृद्धिको कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ। अर्को यो चित्रणको रूपमा मैले चाहिँ भने हाम्रो उपलब्धिहरू। अब अन्तिम स्लाइडमा म आएँ। हाम्रा अब त्यो कोप 29 मा भएका हाम्रा सहभागिता त्यति मात्रै होइन, कोप 29 भन्दा अगाडि पनि भएका हाम्रा सहभागिताको आधारमा हालसम्म आउँदाखेरि के सिकाइ हो र अबको बाटो के होला भन्ने बारेमा थोरै हामीले चाहिँ पोइन्टहरू बनाएका छौं, जुन कुरा आगामी दिनमा हाम्रो सोच्नुपर्ने विषय भएको छ। एउटा कुरा, हामी प्रत्येक वर्ष जुन एउटा चाहिँ विज्ञ र प्राविधिकहरू र राष्ट्रिय प्रतिनिधि मण्डलको प्रतिनिधिहरू भएर जो कार्यक्रममा सहभागी हुन जान्छौं, त्यसमा विशेष गरेर विज्ञ र प्राविधिकहरू प्रत्येक वर्ष फेरिने जाने र अर्को वर्ष जाँदाखेरि पुरानो कुरो चाहिँ हराएको हुने भएको हुनाले यस्तो किसिमको चाहिँ टोलीले चाहिँ राम्रोसँग काम गर्न सक्दैन र यसका लागि एउटा डेडिकेटेड र पर्मानेन्ट नेगोसिएसन टिम कम्तीमा 3 वर्ष चाहिँ निरन्तर रूपमा काम गर्ने एउटा डेडिकेटेड टिमले चाहिँ काम गर्नुपर्छ, नेगोसिएसनमा काम गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले महसुस गरेका छौं। यो आगामी दिनमा सच्याएर जानुपर्ने एउटा अवस्था छ। अर्को कुरा, हाम्रो सहभागिताको कुरा गर्दाखेरि राष्ट्रिय प्रतिनिधि मण्डल, त्यस्तै गरेर विज्ञ र प्राविधिकहरूको चाहिँ सहभागिता, त्यस्तै गरेर मेन सरोकारवालाहरूको सहभागिता, को सरोकारवाला सहभागी हुने, कोलाई पार्टिसिपेसन गराउने, को मिटिङमा एटेन्ड गर्ने, कहाँ जाने भन्ने बारेमा के भयो भने हाम्रो स्ट्यान्डर्ड भएन। त्यसकारण हामी कतै कहीँ विचलित भएको र हराएको पनि हो कि भन्ने पनि धेरै यहाँ चाहिँ नेपालभित्र पनि चर्चा भयो, त्यहाँ कोपको दौरानमा पनि चर्चा भयो। अब आगामी दिनमा एउटा यो चाहिँ राष्ट्रिय प्रतिनिधि मण्डल, विज्ञ र प्राविधिकहरूको चाहिँ सहभागिता, सरोकारको सविता सम्बन्धको बारेमा चाहिँ एउटा स्ट्यान्डर्ड र प्रोसिड्युर बनाएर त्यो अनुसार सहभागी हुनु उपयुक्त हुने देखिएको कुरा पनि हामीले चाहिँ यहाँ महसुस गर्यौं। अर्को कुरा, यो माउन्टेनको एजेन्डा अरू देशहरू भन्दा नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण छ। अरू देशले हाइलाइट हुन मात्रै पनि उठाएको हुन सक्छ, तर हाम्रो लागि चाहिँ जीवन र मरणको विषयवस्तु हो। त्यसकारण यो माउन्टेनको एजेन्डा नेपालले निरन्तर लिडिङ गर्दै जाने किसिमले चाहिँ आगामी दिनमा काम गर्नुपर्छ। यसका लागि चाहिँ आवश्यक बजेट, कार्यक्रम, कोअर्डिनेसन, कोअपरेसन गर्नुपर्ने कुरा पनि हामीले महसुस गर्यौं। त्यस्तै गरेर यो हाम्रा नेशनल डेलिगेटहरू, त्यस्तै टेक्निकल एक्सपर्टहरूलाई चाहिँ क्यापासिटी डेभलपमेन्ट कुरो अत्यन्तै महत्त्वपूर्ण, किनभने अन्तर्राष्ट्रिय जगतमा ठूला ठूला विज्ञहरूको वार्ता गर्नेको जाने कुरामा, आफ्नो भनाइ राख्ने कुरामा क्षमता भएन भने हामी कुरै राख्न सक्दा रहन्छौं। त्यो चाहिँ क्यापासिटी डेभलपमेन्टको पार्ट अत्यन्तै हामीले ल्याक भएको महसुस गर्यौं। यो बारेमा ध्यान दिनुपर्ने देखियो। र त्यस्तै गरेर अर्को यो कार्बन ट्रेडिङको कुरो, अब अहिले चाहिँ विशेष गरेर क्लाइमेट फाइनेन्सबाट आउने चाहिँ प्रोजेक्टबाट आउने चाहिँ बाट पनि धेरै हामीलाई चाहिँ सहुलियत र उपलब्धि हुने अवस्था देखिँदैन। बरु त्यसको सट्टा पनि र त्यसको अतिरिक्त पनि हामीले कार्बन ट्रेडिङ गरेर हाम्रो चाहिँ जुन कार्बन ट्रेडिङ गर्ने क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा कार्बन ट्रेडिङको मेकानिजमबाट पनि हामीले चाहिँ प्रोग्रामहरू अथवा चाहिँ फन्डिङहरू जुटाएर चाहिँ आगामी दिनमा यो क्लाइमेट चेन्जलाई एड्रेस गर्न चाहिँ पर्ने देखिएको छ। यो कुरा पनि हाम्रो आगामी दिनमा प्रायोरिटीमा हुनेछ। र यसको अतिरिक्त यो अहिले बाँकी दुईटा बुँदा मैले यहाँ भन्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भनेदेखि, नेपालभित्र यो चाहिँ क्लाइमेट चेन्जको नाममा आएका प्रोजेक्टहरूलाई इम्प्लिमेन्ट गर्न सुरुमा क्लाइमेट फाइनेन्सको मेकानिजमबाट नेपालभित्र बजेटै लिएर आउन चाहिँ हम्मी पर्छ, 1.5-2 वर्ष लाग्छ। नेपालभित्र त्यो प्रोजेक्ट आइसकेपछि त्यसलाई अपरेसनलमा लैजानका लागि चाहिँ अहिले हेर्दाखेरि चाहिँ वन मन्त्रालय र अर्थ मन्त्रालयको बीचको प्रक्रियाको जटिलताकोमा अड्किएर अर्को 1.5-2 वर्ष त्यहाँ बिताउनु पर्ने छ। आगामी दिनमा अब यो नभइकन यो क्लाइमेट फाइनेन्स प्रोजेक्टहरूलाई स्मुथ इम्प्लिमेन्टेसन गर्नका लागि
केही चाहिँ हामीले सोच्नुपर्ने पोलिसी प्लान बनाएर अगाडि जानुपर्ने अवस्था छ भने नेपालभित्र आइसकेका क्लाइमेट चेन्जका प्रोजेक्टहरूको पर्फर्मेन्स पनि सन्तोषजनक छैन र यसलाई अब कसरी चाहिँ कुन मोडेलबाट अगाडि लाँदाखेरि उपयुक्त हुन्छ भन्ने बारेमा पनि र त्यसमा प्रदेश र स्थानीय पालिकाहरू पनि सहभागी गरेर जान सकिने कुराहरूको बारेमा पनि हामीले चाहिँ विचार विमर्श गरेर जानुपर्ने चाहिँ देखिएको अवस्था छ। यो मुख्य सिकाइहरू पनि हामीले यो कोपबाट चाहिँ प्राप्त गरेका छौँ र मेरो समग्रमा यो प्रस्तुति यही नै अन्त गरेँ। यो कार्यक्रम सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण साथीहरूलाई मैले धन्यवाद दिँदै यो हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएकोमा पनि म आफू तर्फ पनि धन्यवाद र आभार व्यक्त गर्दै अन्तमा म चाहिँ आज यो UNFCCC यो जलवायु परिवर्तन सम्बन्धीको चाहिँ नेपालको फोकल पोइन्ट सिन्धुप्रसाद ढुङ्गाना आजदेखि सेवानिवृत्त भएर जान लाग्नु भएको हुनाले उहाँलाई शुभकामना भन्दै मेरो मन्तव्य पनि यही अन्त गर्छु। हस्, धन्यवाद।